वाट आफ्टर सी 10 पछि के गर्ने, एसई पछि के गर्ने। अब धेरैजनाको सोच हुन्छ म +2 गर्छु, म डिप्लोमा अन्तर्गत एचए फार्मेसी गर्छु। अब तपाईहरुले के गर्दा राम्रो हुन्छ, के नगर्दा राम्रो हुँदैन, अब म यसको बारेमा तपाईहरुलाई भन्न गइरहेको छु। यो भन्नुभन्दा अगाडि मैले तपाईहरुलाई एउटा बच्चाको एउटा केटाको कथा भन्न गइरहेको छु। त्यो कथा तपाईहरु राम्रोसँग सुन्नु होला र ध्यान लगाएर सुन्नु होला। ल पहिला हेर्नु, एउटा यो मान्छे छ हेर्नु। अब यो एसई सकायो अनि रोडमा गयो। अब रोडमा जाँदा यो के हेर्यो, यहाँ धेरै फिल्ड छ, एउटा फिल्ड यहाँ छ, एउटा फिल्ड यहाँ छ, एउटा फिल्ड यहाँ छ, एउटा फिल्ड यहाँ छ। अब 6-7 वटा फिल्ड हेर्यो। अब यो हेर्यो अब कुन फिल्डमा जाऊँ। अब कुनै फिल्डमा +2 थियो भने, कुनै फिल्डमा +2 थियो भने, कुनै फिल्डमा डिप्लोमा थियो भने, कुनै फिल्डमा प्री डिप्लोमा थियो। अब हेर्नुस्, अब तीनटा थियो +2 डिप्लोमा अनि प्री डिप्लोमा। अब योलाई कुन राम्रो होला कुन नराम्रो होला योलाई थाहा थिएन, किनभने यो 10 पढेको थियो, योलाई केही थाहा थिएन। त यो अब सोच्यो मैले +2 लिँदा के लिन्छु, फेरि डिप्लोमा गर्दा के गर्छु, प्री डिप्लोमा गर्दा के गर्छु, यो पुरै कन्फ्युज थियो। अनि कन्फ्युजमा यो पढ्यो। अब के पढ्यो त्यो भन्न मिल्दैन। अब पढ्यो अनि पढ्दै यो सक्सेसफुल मान्छे या राम्रो मान्छे बन्न सकेन। त्यसैले 10 पछि कुन फिल्ड लिँदा राम्रो हुन्छ त्यही भिडियोज मैले यो बनाउँदै छु। ल यो भिडियोलाई तपाईहरु लास्टसम्म हेर्नु होला। ल भिडियोतर्फ लागौँ। हेर्नुस्, वाट आफ्टर सी 10 पछि के गर्ने, वाट आफ्टर सी। हेर्नुस्, अब यो तपाईहरु एसई दिनुभयो अनि अब के गर्दा राम्रो हुन्छ त्यो सोचमा हुनुहुन्छ। त हेर्नुस्, 10 पछि तीनटा हुन्छ, एउटा डिप्लोमा हुन्छ भने, एउटा प्री डिप्लोमा हुन्छ, एउटा +2 हुन्छ। अब यतिकै हैन, अब यस अन्तर्गत पनि धेरै कुरा हुन्छ। अब हेर्नुस्, +2 अन्तर्गत 5 वटा हुन्छ भने, एउटा साइन्स हुन्छ, एउटा म्यानेजमेन्ट भनेको कमर्स हुन्छ, एउटा एजुकेसन हुन्छ, एउटा ल हुन्छ, एउटा आर्ट हुन्छ। अब हेर्नुस्, साइन्स, म्यानेजमेन्ट, एजुकेसन, ल, आर्ट, यो 5 वटा +2 अन्तर्गत हुन्छ। अब हेर्नुस्, साइन्स +2 गर्दा फेरि डक्टर इन्जिनियर बन्न सकिन्छ भने, म्यानेजमेन्ट पढ्दा अब कसैले सीए बन्न सक्छ, कसैले ब्याङ्क एकाउन्टेन्ट बन्न सक्छ, धेरै हुन्छ। एजुकेसन, अब एजुकेसन कसले लिन्छ, जसको सोच टिचर बन्नु होला त्यो एजुकेसन लिँदा राम्रो हुन्छ। ल वकिलहरू बन्न सकिन्छ भने, आर्टिस्टहरू बन्न सकिन्छ आर्ट लिएपछि। ल अब हेर्नुस्, +2 को त सधैँ 5 वटा स्ट्रिम छ, साइन्स, म्यानेजमेन्ट, एजुकेसन, ल, आर्ट। अब हेर्नुस्, हाम्रो एउटा प्री डिप्लोमा छ जुन 18 महिनाको हुन्छ। कति महिनाको? 18 महिनाको प्री डिप्लोमा हुन्छ। अब हेर्नुस्, प्री डिप्लोमा के हुन्छ भने 18 महिनाको हुन्छ, जुनमा धेरै कम थ्योरी हुन्छ, धेरै प्र्याक्टिकल हुन्छ। यो अहिले कोही गर्दैन, तपाईहरु प्री डिप्लोमा नगर्नु होला। ल अब डिप्लोमा सिटिबिटी अन्तर्गत डिप्लोमा तपाईहरु गर्न सक्नुहुन्छ। डिप्लोमा अन्तर्गत पनि दुईटा छ, एउटा मेडिकल छ भने एउटा इन्जिनियरिङ छ। मेडिकल भनेको एउटा मेडिकल फिल्डमा भयो, इन्जिनियरिङ भनेको इन्जिनियर फिल्डमा भयो। अब यो बिचमा पनि धेरै कोर्सहरू छ। अब त्यो कोर्सहरूको बारेमा हेरौँ। मेडिकल फिल्डमा धेरै चलेको कोर्स एचए छ भने, फार्मेसी पनि चलेको छ, ल्याब पनि चलिरहेको छ अहिले। अब तपाईहरुले एचए पनि पढ्न सक्नुहुन्छ, फार्मेसी पनि पढ्न सक्नुहुन्छ, ल्याब पनि पढ्न सक्नुहुन्छ, या फिजियोथेरापी पनि, ओप्थल्मिक पनि, डेन्टल पनि, रेडियोग्राफी पनि, या नर्सिङ पनि पढ्न सक्नुहुन्छ। यति धेरै कोर्स छ। अब हेर्नुस्, अब एचए भनेको के हो, फार्मेसी भनेको के हो, ल्याब भनेको के हो, फिजियोथेरापी भनेको के हो, त्यो त थाहा हुनु पर्यो पढ्नुभन्दा अगाडि। त हेर्नुस्, मेडिकल फिल्डमा एचए भनेको के हो भने सामान्य चिकित्सा। अब एचए भनेको एउटा मानव मिनी एमबिबिएस पनि भनिन्छ। फार्मेसी भनेको के छ भने यो औषधि सम्बन्धी पढाइ हो। तपाईहरु औषधि पसल पनि व्यवस्थापन गर्न सक्नुहुन्छ, या अहिले लोकसभा पनि लड्न सक्नुहुन्छ, या एचए पढेर तपाई क्लिनिक खोल्न सक्नुहुन्छ। एचए फार्मेसी। ल्याब भनेको के हो भने यो युरिन ब्लडहरु चेक गर्ने मान्छे नि ल्याबमा हुन्छ। ल्याबको डिप्लोमा पनि हुन्छ, ब्याचलर पनि हुन्छ, सबको डिप्लोमा पनि हुन्छ, ब्याचलर पनि हुन्छ। फिजियोथेरापी पनि राम्रै कोर्स हो। ओप्थल्मिक आँखा सम्बन्धी ओप्थल्मिक साइन्स, डेन्टल दाँत सम्बन्धी, रेडियोग्राफी। अब रेडियोग्राफीमा के हुन्छ भने एक्सरा सम्बन्धी हो। नर्सिङ भनेको तपाईहरुले थाहा नै छ, मिडवे नर्सिङ या
चाहिँ जस्तै कोर्स हो, यो पनि गर्दा राम्रो हुन्छ होला। इन्जिनियरिङतर्फ हेरौँ अब मेडिकलको यति धेरै कोर्स छ, तपाईँको जो पनि गर्दा हुन्छ, सब कोर्स राम्रो नै छ अहिले। ल इन्जिनियरिङतर्फ हेरौँ कतिवटा कोर्स छ। अब इन्जिनियरिङतर्फ पनि धेरै कोर्स छ। अब एउटा छ सिभिल इन्जिनियरिङ, मेकानिकल इन्जिनियरिङ, इलेक्ट्रिकल इन्जिनियरिङ, जियोमेटिक्स, कम्प्युटर इन्जिनियरिङ, अटो मेकानिकल। अब अहिले सिभिल इन्जिनियरिङ धेरै चल्दैछ नेपालमा, मेकानिकल इन्जिनियरिङ चल्दैछ, इलेक्ट्रिकल इन्जिनियर, जियोमेट्रिक जो अमिन हुन्छ, जियोमेट्रिक अमिन, यो धेरै यति कोर्स पनि छ। ल डिप्लोमा अन्तर्गत अरू पनि के छ भने डिप्लोमा इन एग्रिकल्चर। अब हेर्नुहोस् तपाईँहरू डिप्लोमा इन एग्रिकल्चर थाहा नै होला, जो भेटनरी हुन्छ, एग्रिकल्चर साइन्स हुन्छ। अब हेर्नुहोस् दुईवटा डिप्लोमा इन एग्रिकल्चर अन्तर्गत दुईवटा कोर्स छ। एउटा कोर्स के छ भने जिटिए एनिमल साइन्स। एउटा एनिमल साइन्स भनेको भेटनरी हो भने अर्को के हो प्लान्ट साइन्स। अब हेर्नुहोस् यो दुईवटा कोर्स छ, यो पनि कोर्स राम्रै छ। यसको 18 महिने पनि हुन्छ भनेको, प्री डिप्लोमा पनि हुन्छ र डिप्लोमा अन्तर्गत पनि हुन्छ। अब हेर्नुहोस् तपाईँले योबाट जुन पढ्दा सब राम्रै छ, तर यो सबबाट पढेर तपाईँ राम्रो पनि गर्न सक्नुहुन्छ। तर अब तपाईँलाई के बन्नु, भविष्यमा के बन्ने, अब फ्युचरमा के बन्ने, डक्टर बन्ने कि इन्जिनियर बन्ने कि ब्याङ्क एकाउन्टेन्ट बन्ने कि के बन्ने, त्यसको आधारमा तपाईँहरूले यो चुज गर्न सक्नुहुन्छ। यदि अब तपाईँ डिप्लोमातर्फ जानुभयो भने यो डिप्लोमाको 3 सालको कोर्स हुन्छ अनि +2 को 2 सालको कोर्स हुन्छ। +2 गरेपछि ब्याचलर पढ्ने प्लान पनि छ भने ठिकै छ, या डिप्लोमा पढ्दा पनि राम्रै नै, अहिले डिप्लोमाको पनि राम्रै नै छ। अब 10 पछि यतिकै कोर्स छ, योभन्दा पनि बाहेक छ, त्यसको कुरा म गर्न चाहन्न। नेपालमा चलिआएको कोर्स यतिकै छ, त्यसैले मैले यस भिडियोजमा यति राखिएको छु। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। ल आजको लागि यति नै, हस्त, धन्यवाद।